दर्शकबिन नमस्कार। कार्यक्रम स्वस्थ जीवनमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकारीमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै आम नागरिकले आफ्नो स्वास्थ्य क्षेत्रको पहुँच वृद्धि गर्न भएका प्रयासहरूको यस कार्यक्रममा हामी चर्चा गर्नेछौँ। कोरोना महामारी नियन्त्रणका लागि सरकारले विदेशबाट खोप ल्याउने तयारी गरिरहेको छ। यसै सन्दर्भमा सरकारको कूटनीतिक पहल सम्बन्धी हामीले एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। साथै नेपाल एयरलाइन्सले विदेशबाट दैनिक जसो स्वास्थ्य सामग्रीहरू ल्याइरहेको छ। यसबारेमा स्वास्थ्य संवाद हामी प्रस्तुत गर्नेछौँ। साथै स्वस्थ जीवनशैलीका लागि स्वस्थ रहनका लागि हामीले डाक्टरहरूले अथवा विज्ञहरूले दिएको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा भने यो विशेष रिपोर्ट। कोरोना महामारी नियन्त्रणका लागि सरकारले थप खोप भित्राउन पहल गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 विरुद्धको खोप खरिदका लागि अमेरिका, बेलायत, रुस, भारत र चीनसँग उच्च स्तरीय पहल गरिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको भर्चुअल पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले खोप आपूर्तिका लागि पत्रचार गरी कूटनीतिक पहल गरेको बताउनुभयो। कोभिड-19 को विरुद्धमा यो भइरहेको सङ्घर्ष या युद्धमा हामी केन्द्रित छौँ। हो पनि राजनीतिक हलचलले कहीँ कहीँ प्रभावित भइहाल्छ, तथापि पनि मन्त्रालय यसबाट विचलित भएको छैन। किनभने जनताको ज्यान जोगाउनु, सङ्क्रमणबाट बचाउनु सबभन्दा पहिलो कर्तव्य हो र समुदाय स्तरमै फैलिसकेको हुनाले खोप एउटा महत्त्वपूर्ण औजार हो। खोपको विषयमा स्वाभाविक रूपले चिन्ता, चासो, प्रश्न उठ्नुलाई अन्यथा लिन सकिन्न। यसको लागि कूटनैतिक, राजनैतिक, व्यक्तिगत सम्पूर्ण प्रयासहरू र सम्भावित सबै खोप उत्पादक कम्पनी र देशहरूसँग हामी निरन्तर संवादमा छौँ। यद्यपि प्रक्रियाले महत्त्व राख्दैन, नतिजाले महत्त्व राख्छ। नतिजा प्राप्त नभएसम्म यो समाचार पनि बन्दैन र यसले लाभ पनि दिँदैन। प्रक्रियाको विषयमा म यहाँहरूलाई आश्वस्त गर्न के चाहन्छु भने हामी कतिपय खोपको प्राप्तिको निकट पुगिसकेका छौँ र यसको लागि हामी खरिद गर्ने प्रक्रियाको लागि नै अगाडि बढिरहेका छौँ। यस विषयमा अब साथीहरूले भनिसक्नुभयो, दोस्रो डोज खोपको सन्दर्भमा, विशेष गरी कोभिसिल्डको सन्दर्भमा म यहाँहरूलाई खाली ज्ञातव्य या ध्यानाकर्षण के गराउन चाहन्छु भने केही समय अगाडि हिन्दुस्तानको एउटा न्युज पेपर टाइम्स अफ इन्डियाले मालदिव, बङ्गलादेश र नेपाल तीनटालाई खोप छिटै उपलब्ध गराउनु पर्ने आवश्यकता त्यसले समाचार छापेको थियो। त्यो समाचार मात्रै थिएन होला, त्यसको पछाडि भारतीय सत्ता पक्षको एउटा विचार पनि थियो। केही कानुनी अडचन, विशेष गरी अदालतको फैसलालाई
बाट बचेर कसरी गर्ने भन्ने प्रश्न नै अहिले चाहिँ टेक्निकल अहिले प्राविधिक रूपले त्यहाँ फँसेको छ। त्यस्तै बेलायतको महामहिम राजदूत, संयुक्त राज्य अमेरिकाको महामहिम राजदूत र चीन सरकारको तर्फबाट केही भर पर्दो हामीलाई आश्वासनहरू प्राप्त भएका छन्। त्यसकारणले यहाँहरूलाई म खोपको सन्दर्भमा जो सबैभन्दा महत्त्वपूर्ण औजार हो, किनभने अहिले पनि विज्ञानले यसको उपचार र त्यो पनि एउटा निश्चित उपचारको रूपमा विकास गरि नसकेको अवस्थामा खोपको महत्तालाई या खोपको महत्त्वलाई हामी महत्त्व नै दिएका छौँ, किनभने योभन्दा अरू कारगर औजार बनिसकेको छैन। यस विषयमा म यहाँहरू मार्फत सबैलाई आश्वस्त गर्न के चाहन्छु भने खोप समयमा आइपुग्छ। त्यसको लागि सरकारले सबै प्रयत्नहरू गरिरहेको छ। मैले भने व्यक्तिगत, राजनैतिक, कूटनैतिक सबै प्रयत्नहरू अगाडि बढिरहेका छन् र त्यसैले त्यसको निकट हामी पुगिसकेका छौँ। मित्र राष्ट्रहरूबाट अहिलेसम्म 2 अर्ब बराबरको स्वास्थ्य सामग्री नेपालले प्राप्त गरेको छ। अन्य थप सहयोगका लागि नेपालले पहल गरिरहेको छ। यस्तै कोरोना नियन्त्रणका लागि नेपाल प्रवेश गर्ने 14वटा मुख्य नाकामा एन्टिजेन परीक्षण र स्क्रिन टेस्ट गर्ने हेल्प डेस्क स्थापना गरिएको मन्त्री त्रिपाठीले जानकारी दिनुभयो। भर्चुअल पत्रकार सम्मेलनमा मन्त्री त्रिपाठीले आगामी 4 सातापछि संक्रमणको गति घट्ने केही आधारहरू तय भएको बताउनुभयो। अहिले फैलिएको नयाँ भेरिएन्ट संक्रामक र घातक भएको बताउँदै मन्त्री त्रिपाठीले सरकारले स्वास्थ्य सतर्कता अपनाउन आग्रह समेत गरेको बताउनुभयो। यसैबीच अमेरिकी उपविदेश मन्त्री बेन्डी सेमरसँग परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले खोप उपलब्ध गराएर सहयोग गर्न आग्रह गर्नुभएको छ। खोपका लागि भएको संवाद सकारात्मक भएको बताइएको छ। संवादका क्रममा उपविदेश मन्त्री सेमनले नेपालको स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। नमस्ते, म डाक्टर उदयमान सिंह डङ्गोल। म काठमाडौँ मेडिकल कलेजमा प्राध्यापन गर्छु, प्राध्यापक छु। अब स्वस्थ रहनको लागि हामीले जुन गर्नुपर्ने जुन दैनिक चिजहरू हो, बिहान उठ्नु पऱ्यो। बिहान उठेर चाहिँ अब 2-3 ग्लास चाहिँ पानी पिएको राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अलि त्यसपछि अलि हल्का एक्सर्साइज, पानी पिउनु पहिले हल्का एक्सर्साइजहरू जस्तै अब डिप ब्रेथिङ एक्सर्साइजहरू गर्ने है, प्राणायाम गर्ने, त्यो गरेको राम्रो हुन्छ। र चाहिँ अब बिहान अब नुहाइ गरेर अब बिहान चाहिँ खाँदाखेरि अलिकति हेभी ब्रेकफास्ट गरेर निस्केको राम्रो हुन्छ। र दिउँसो त्यसपछि आफ्नो काम गरेर दिउँसो जुन खान्छौँ हामी त्यो अलिकति ठिकै, धेरै हेभी नगर्ने, ठिकै मात्रामा खाने। र बेलुका घर पुग्दाखेरि बिचमा त्यो अनुसार चाहिँ पानीहरू चाहिँ पिइराख्नु पऱ्यो, लिक्विड्सहरू पिइराख्नु पऱ्यो। र बेलुका चाहिँ सुत्ने बेलामा चाहिँ अलिकति थोरै कम खाएर सुत्नुभएको राम्रो हुन्छ। र यो अहिलेको अवस्थामा चाहिँ जुन कोभिडको अवस्था छ है, म आफैलाई पनि कोभिड भइसकेको छ। यस्तोमा चाहिँ अब कोभिडबाट कसरी बच्ने होइन, त्यो पनि स्पेसल प्रिकसन हामी सबैले लिनुपर्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि हामीले यसलाई चाहिँ कोभिडलाई लाइटली लिनु हुँदैन, यसलाई हामीले चाहिँ सिरियसली लिनुपर्छ। यसको चाहिँ धेरै सिरियस कन्सिक्वेन्सेसहरू देखिरहेछ। धेरै व्यक्तिहरू चाहिँ यसलाई चाहिँ गाह्रो भएको मैले देखेको छु। म आफैलाई पनि हुँदाखेरि अलिकति गाह्रै भएको थियो। सुरुमा मलाई ज्वरो आयो,
लो ग्रेड फिभर अप टु 100-100सम्म ज्वरो आएको थियो। त्यसपछि अलिकति खोकी पनि लागेको थियो र चाहिँ मलाई चाहिँ अलिकति क्राम्पी एब्डोमिनल पेन भयो। टेस्ट गराउँदाखेरि पोजिटिभ आयो। त्यसपछि म आइसोलेसनमा गएँ। काठमाडौँ मेडिकल कलेजको आफ्नै आइसोलेसन सेन्टर छ भक्तपुर डुवाकोटमा, त्यहाँ गएर 2 हप्ता बसेँ। बस्दाखेरि अब यसमा चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ अब सकेसम्म चाहिँ अरूसँग टाढा बस्ने र तातो पानी पिउने, भाफ लिने र चाहिँ नि अब न्युट्रिसस डाइटहरू मेन्टेन गर्नु पर्यो, फ्लुइड इन्टेक बढाउनु पर्यो। त्यो मैले त्यो पालना गर्नुपर्ने कुरा सबै मैले गरेँ। गर्दाखेरि 2 हप्तामा मलाई निको भयो। 2 हप्तामा टेस्ट गराउँदाखेरि नेगेटिभ आयो र आफ्नो काममा म फर्केँ। र अहिले आएर मैले चाहिँ अब प्रिकसन लिइरहेको छु र मैले चाहिँ भिडभाडमा जान्न र बिरामीसँग चाहिँ उपचार गर्दाखेरि पनि बिरामीसँग त्यो मैले हेर्दाखेरि पनि अलि डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर, बिरामी कोही मास्क नलगाएर आउनु भएको छ उहाँहरूलाई चाहिँ मास्क लाउन दिएर मात्रै मैले यो बिरामी जाँच पनि गराएको छु र त्यही अनुसार मैले प्रिकसन लिने गर्छु, लिन्छु र म यहाँहरू सबैलाई यही सुझाव दिन्छु। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन चला लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। यो कोभिडको खोपको कुरोमा खोप लगाउँदाखेरि कसैलाई अलिअलि ज्वरो आउने यस्तो खालको सामान्य रियाक्सन हुनसक्छ। त्यो भनेको एकदमै नर्मल कुरा हो। तर त्यो खोपले तपाईँलाई चाहिँ कोभिड जस्तो खतरनाक हुन सक्ने रोगबाट चाहिँ बचाउँछ। त्यसकारण यो खोपको बारेमा विश्वको धेरैवटा देशहरूमा धेरै किसिमका परीक्षणहरू भइसकेका छन् र यो खोप चाहिँ सबै हिसाबले सुरक्षित देखिएको छ र विभिन्न यो खोपको चाहिँ प्रभावकारिता अलिअलि फरक भए पनि सबैभन्दा कम प्रभावकारी मानिने खोप पनि 80% जति चाहिँ प्रभावकारी छ। त्यसकारण चाहिँ छिटो खोप लगाएर आफूलाई कोभिडबाट सुरक्षित राख्नु नै बुद्धिमानी हुनेछ। कोभिड महामारी नियन्त्रणका लागि अहिलेको समयमा विभिन्न सङ्घ संस्थाहरूले आफ्नो क्षेत्रबाट कार्य गरिरहेका छन्। त्यस्तै नेपाल एयरलाइन्सले पनि विभिन्न देशहरूबाट स्वास्थ्य सामग्रीहरू ल्याइरहेको छ र सो स्वास्थ्य सामग्री ल्याउँदाखेरि भएका चुनौती र व्यवस्थापनको विषयमा हामीले स्वास्थ्य संवाद गरेका छौँ। कोभिड महामारीको अहिलेको अवस्थामा विभिन्न निकायहरू महामारी नियन्त्रणका लागि आफ्नो क्षेत्रबाट पहल गरिरहेका छन्। महामारीको समयमा दैनिक जसो विशेष गरी स्वास्थ्य सामग्रीको आयातका लागि काम गरिरहेको नेपाल एयरलाइन्सले कसरी आफ्नो भूमिका प्रभावकारी बनाइरहेको छ। खास गरी अक्सिजन, भेन्टिलेटर लगायतका अत्यावश्यक औषधिहरू विभिन्न देशहरूबाट ल्याउन व्यवस्थापकीय रूपमा खेलेको भूमिका र यसका चुनौतीका बारेमा नेपाल एयरलाइन्सका महाप्रबन्धक डिम प्रकाश पौडेलसँग हामीले संवाद गरेका छौँ। अहिले नेपाल वायुसेना निगमले यो पेन्डेमिक जब सुरु भयो गत वर्ष पनि अहिले पनि गत वर्षभन्दा अहिले हाम्रो भूमिका अलिकति परिवर्तित भएको छ। गत वर्ष हामीले धेरै नेपालीहरूलाई उद्धार गऱ्यौँ। जहाँ रोजगार गुमाएर अलपत्र पर्ने अवस्था रह्यो विदेशमा, उहाँहरूलाई उद्धार गर्ने, नेपालमा रहेका नेपालमा अड्किएका पर्यटकहरूलाई उद्धार गर्ने कामहरू बढी भएको थियो गत वर्ष भने।
अहिलेको सालमा हामीलाई के भयो भने अहिले हामीलाई अक्सिजनको जुन देशव्यापी रूपमा एउटा अभाव देखियो, त्यो अभावमा नेपाल सरकारले हामीसँगबाट केही अपेक्षा गर्यो कि जहाँ जहाँ उपलब्ध हुन सक्छन् त्यहाँबाट अक्सिजन सिलिन्डरहरू लिएर आउनु पर्यो अनि अरू स्वास्थ्यका उपकरणहरू पनि जहाँ जहाँ उपलब्ध छन् त्यो ल्याउनु पर्यो भनिसकेपछि कतिपय ठाउँमा नेपाल सरकारले उपलब्ध गराएरै यहाँबाट यो ल्याउनु भनेपछि हामीले त्यसरी ल्यायौँ। कतिपय ठाउँमा हामीले नै एउटा आह्वान गऱ्यौँ कि यदि त्यहाँ तपाईँहरू बसेको ठाउँमा विदेशमा कहीँ उपलब्ध छ भने हामी लिन आइदिन्छौँ भनेर हामीले त्यहाँ बसेका विदेशी समुदाय नेपाली समुदायहरूलाई हामीले एउटा अनुरोध गऱ्यौँ। गरिसकेपछि उहाँहरूले त्यहाँ जम्मा गर्नुभयो र अनि हामीले त्यसरी लिएर आयौँ। तर धेरै भनेको चाहिँ नेपाल सरकारले अनुदानमा अथवा किनेर जुन राखेको थियो त्यो ठाउँबाट चाहिँ हामीले प्राप्त गऱ्यौँ। र विशेष गरी यहाँले सोध्नुभयो कति भन्ने सन्दर्भमा हामीले अक्सिजन सिलिन्डर चाहिँ करिब 3000 वटा हामीले अक्सिजन सिलिन्डर एयरलिफ्ट गरेर लिएर आयौँ। अनि अक्सिजन इन्हेलेटर भन्दो रहेछ, इन्हेलेटर हजुरको करिब 1600 थान हामीले ल्यायौँ। अनि भेन्टिलेटर ल्यायौँ, करिब 200 भेन्टिलेटर लिएर आयौँ। त्यसपछि गएर अक्सिजन कन्टेनर भन्ने फेरि अर्को कन्टेनर हुँदो रहेछ, त्यो कन्टेनर चाहिँ करिब 5000 थान ल्यायौँ। त्यसको अलावा पिपी सेटहरू, मास्कहरू, सेनिटाइजरहरू, अरू स्वास्थ्य सम्बन्धी उपकरणहरू करिब हामीले 14 टन जस्तो चाहिँ त्यो उपकरणहरू लिएर आयौँ। यो बिचमा हामीले नेपालबाट चीन, ओमान, त्यसै गरी सिङ्गापुर लगायतका देशमा हामीले करिब 14 वटा फ्लाइट हामीले प्लान गऱ्यौँ। त्यो अनुसार चाहिँ हामीले काम गरिरहेका छौँ। र यो सबै उडानहरू हामीले हाम्रो वाइड बडी विमान मार्फत गऱ्यौँ र त्यसबाट एउटा जहाजमा हामीले करिब 42 टन सामान हामीले ल्याउन सक्छौँ। तर समस्या के रहिदियो भने जहाँ उत्पादन हुने हो, उत्पादन हुने ठाउँमा चाहिँ हाम्रो आवश्यकता अनुसारले चाहिँ उत्पादन भइदिएनन्। त्यसले गर्दाखेरि थोरै गरेर लिएर आउनुपर्ने भयो। जस्तो अक्सिजन सिलिन्डरकै कुरा गर्ने हो भने दिनमा हामी 400 450 भन्दा दिन सक्दैनौँ भन्नुभयो उत्पादकहरूले। भनेपछि हामी के गर्यौँ भने त्यो 450 अक्सिजन सिलिन्डर अनि प्लस अरू सामानहरू गरेर चाहिँ अनि हामीले मिलाएर त्यसरी चाहिँ लोड पुर्याएर लिएर आयौँ। कहिलेकाहीँ हामी अन्डरलोड पनि उड्नुपर्ने अवस्था आयो। भनेपछि यहाँको भनाइको आशय चाहिँ यसपालि चाहिँ विदेशमा बसेर अलपत्र परेका नेपालीहरूलाई नेपाल ल्याउनु पर्ने अवस्था आएन, त्यो अनुरोध चाहिँ यहाँलाई आएको छैन? अहिले गर्न परिरहेको छैन, अहिले त्यो आवश्यकता छैन। सम्भवतः राज्यमा अब अहिले जुन खालको अवस्था देखिएको छ, जुन पेन्डेमिकको भयावह अवस्था छ, यो अवस्थामा गत वर्ष जागिर छोडेर आएका नेपालीहरू आइसक्नुभयो र जसको जागिर त्यहाँ छ अहिले पनि उहाँहरू चाहिँ अहिले त्यहीँ बस्न मन पराउनु भएको छ। र हामीले पनि अब भनेको त छैनौँ अफिसियल्ली, तर नेपालमा जुन खालको अब एउटा अनम्यानेज सिचुएसन एउटा देखिन गएको थियो, त्यो सिचुएसनमा उहाँहरू त्यहीँ सुरक्षित हुने हो भने त्यहीँ बस्दा पनि हुन्छ भन्ने खालको हामीले पनि त्यो खालको एउटा आशय रह्यो। त्यसले गर्दाखेरि अहिले नेपालीहरू उद्धार गरेर लिएर आउनुपर्ने अवस्था चाहिँ अहिलेसम्म छैन, त्यो माग पनि आएको छैन। अब यहाँसँग हामीले कुराकानी गर्नुको मुख्य आशय नै स्वास्थ्यको क्षेत्रमा, स्वास्थ्यको विषयमा अहिले समस्या परे पनि राज्यका हरेक निकायले आफ्नो ठाउँबाट सघाउनुपर्छ भन्ने आशयले अरूलाई पनि प्रेरणा मिलोस् भनेरै कुराकानी गरेका हौँ, होइन? यहाँहरूले जे आफ्नो ठाउँबाट गर्न सकिन्थ्यो त्यो गरिरहनु भएको छ। हामीले कतिपय राम्रा कुराको प्रशंसा पनि गर्नुपर्छ, नराम्रा कमी कमजोरी भयो भने खबरदारी पनि गर्नुपर्छ। यहाँहरूको यो प्रयास सराहनीय छ। यसरी चाहिँ पेन्डेमिक सिचुएसनमा चाहिँ यस्ता खालका कामहरू गर्दा, यस्ता खालका सेवाहरू गर्दा कस्तो अनुभव हुँदो रहेछ? यहाँको अलिकति अनुभवको पनि कुराकानी गरौँ न, ताकि अरूलाई पनि एउटा प्रेरणा मिल्न सकोस् क्या यसबाट, फरक क्षेत्रको व्यक्तिलाई पनि। यहाँको अनुभव बताइदिनुहोस् न अलिकति। अब व्यक्तिगत रूपमा त स्वाभाविक छ, यसमा 2-4 जनाको ज्यान बचाउन सक्दाखेरि पनि एउटा राम्रो एउटा अनुभूति हुने भइ नै हाल्यो। म यहाँलाई एउटा दृष्टान्त भनौँ। हामीले अघिल्लो दिन चीनबाट लोड गरेर लिएर आएको अक्सिजन सिलिन्डर दिउँसो हाम्रो यहाँ झरेर अनि भोलिपल्ट बिहान भैरवा पुगेर भोलिपल्ट दिउँसो चाहिँ बिरामीकोलाई अक्सिजन दिइरहेको देखियो। हामीले ल्याएका सिलिन्डर त्यो अलि आइडेन्टिकल थिए, त्यो सिलिन्डर चाहिँ बाहिरबाट चिन्न सकिने थिए, निला सिलिन्डरहरू। त्यो सिलिन्डर हिजो हामीले लोड गरेको आज चाहिँ हजुरको चाहिँ दिउँसो चाहिँ भैरवामा गएर चाहिँ बिरामीले अक्सिजन दिइरहेको तपाईँहरू जस्तै सञ्चारकर्मी साथीहरूले देखाइरहनु भएको थियो देशका विभिन्न क्षेत्रमा। अब भन्नुहोस् त एक दिनको हाम्रो सक्रियताले कतिजनाको ज्यान बचाउन सकियो होला,
होइन त्यो अनुभूति वास्तवमा भन्यो भने त्यो दिन हामीलाई बडो एकदम राम्रो गरिएछ। हामीले हाम्रा क्रुहरू कर्मचारी साथीहरूको एउटा स्वास्थ्य त रिक्स अब स्वाभाविक छ, हुने नै भइहाल्यो होइन। गयौँ, पठायौँ, ल्यायौँ, सक्रियतापूर्वक साथीहरूले काम गर्नुभयो र पनि त्यसको एउटा चाहिँ राम्रो वेल पेड पुरस्कृत भयो जस्तो महसुस हुँदो रहेछ यस्तो बेलामा चाहिँ। अलिकति प्रसङ्ग यहाँले पनि उठाउनु भयो, कर्मचारीको सुरक्षा जो यसमा खट्नुहुन्छ उहाँहरू र उहाँहरूको परिवारको सुरक्षा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। ती कर्मचारी जो विदेश जानुहुन्छ, आउनुहुन्छ, रात दिन नभएर खट्नुहुन्छ, कतिपय अब महामारी फैलिएको एकदमै प्रभावित क्षेत्रमा पुगेर पनि आउनुपर्ने अवस्था छ होइन। उहाँहरूको सुरक्षा चाहिँ यहाँले कसरी मिलाउनु भएको छ? उहाँहरूको सुरक्षा व्यवस्था निकै चुनौतीपूर्ण छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ? अब यसमा सुरक्षा व्यवस्थाको हकमा हामीले के छ भने नेपालमा हामी वास्तवमा नेपाल वायु सेवा निगम विभिन्न निकायहरूबाट निर्देशित र भनौँ न एक हिसाबले चाहिँ गभर्न छ। यो हिसाबमा पनि हामीले नेपालको नागरिक उड्डयन प्राधिकरणले आफ्ना स्वास्थ्य सम्बन्धी मापदण्डहरू छन्। त्यसै गरी अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकियाको चाहिँ नागरिक मापदण्ड छ। हाम्रै म्यानुफ्याक्चररहरू हुन्छन्, जस्तो एयरक्राफ्ट म्यानुफ्याक्चरर एयरबस, उसको पनि आफ्नै मापदण्ड हुन्छ। त्यसका अतिरिक्त विश्व स्वास्थ्य सङ्गठन, नेपालको स्वास्थ्य मन्त्रालय, यी सबैका मापदण्ड बमोजिम हामीले सम्पूर्ण स्वास्थ्य सम्बन्धी उपकरणहरू र त्यो अप्रियल्सहरू, त्यो साधनहरू उपलब्ध गराएर कर्मचारीहरूलाई हामीले खटाएका छौँ र उहाँहरूलाई चाहिँ बेला बेलामा स्वास्थ्य परीक्षण गर्ने पनि गरेका छौँ। खोप लगभग हाम्रा सबै कर्मचारीहरूले दोस्रो डोज खोप पनि लगाइसकेको अवस्था छ भन्दाखेरि हामी यो बारेमा विशेष सतर्क छौँ र सम्पूर्ण मापदण्ड पुर्याएरै हामीले काममा पठाएका छौँ र यसमा जानलाई काममा आनाकानी गर्ने म जान्न यस्तो बेला छ भन्ने हाम्रो कुनै कर्मचारीबाट पनि त्यो सुन्न परिरहेको छैन। यसपछिको तत्काल यहाँहरूको योजना के छ? जस्तै आग्रहहरू कतिको आइरहेका छन् होइन, या कुनै प्लानिङहरू गरिसक्नु भएको छ कि के कस्ता इक्विपमेन्टहरू ल्याउँदै हुनुहुन्छ होइन? अहिलेको तत्कालको कुरा गर्दाखेरि अब यसपछिको तत्कालको योजना र कार्यदिशा यहाँहरूको के छ? अब यसमा दुईवटा पक्ष छ हामीले एकदमै ख्याल गर्नुपर्ने भनेको। एउटा सामानहरू कहाँ उपलब्ध हुन्छ र त्यसको ट्रान्सपोर्टेसन कस्ट कति लाग्छ। हामीले एकदमै कम मूल्यमा ल्यायौँ भने पनि जुन लाग्ने मिनिमम तेल खर्चहरू छन्, अरू जुन हाम्रा स्थायी खर्चहरू छन्, ती खर्चहरू त भइहाल्छन्। त्यसले गर्दाखेरि हामीले के भनेको छ, टाढा टाढाका साथीहरूले क्यानाडाबाट, अमेरिकाबाट, युरोपियन कन्ट्रीहरूबाट जे जति सामान जम्मा भएको छ लैदिनु पर्यो भनेर दिनौँ जसो फोन आइरहेको हुन्छ हामीलाई। हामीले उहाँलाई के भनेका छौँ भने तपाईँले त्यहाँ दुःख गरेर सामान किन्नुहुन्छ, तर त्यसको 2 गुणा 3 गुणा त हाम्रो ढुवानीमा खर्च हुन्छ। त्यसले गर्दाखेरि सक्नुहुन्छ भने तपाईँहरूले त्यही मूल्य लगाएर, अहिले त ग्लोबलाइजेसन छ, त्यही मूल्य लगाएर चिनमा किनिदिनुहोस् अथवा बङ्गलादेशमा अथवा इन्डियामा कहाँ किन्न सकिन्छ त्यहाँ किनिदिनुहोस्, हामी लिएर आउँछौँ ताकि ढुवानी खर्च पनि कम हुन्छ र उहाँहरूको लागत पनि बच्छ र उहाँले लगाउन खोजेको जुन पैसा हो, त्यो पैसाले दिन खोजेको जुन पैसा हो, त्यो पैसाले त धेरैभन्दा धेरै जनतालाई जनसेवा पुग्न सक्छ भनेर हामीले अहिले अलिकति त्यसरी चाहिँ मोटिभेट गर्ने प्रयास गरिरहेछौँ। एउटा त्यो कुरा भयो। अर्को कुरा अब वास्तवमा भन्यो भने अक्सिजन अनि अरू सरसामानहरूको हकमा जस्तै आजको 10 दिन 15 दिन पहिला र अहिलेको कुरा हेर्नुभयो भने अलि सुरक्षित भयो जस्तो, सहज भयो जस्तो हामीले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि यो क्रम अब बिस्तारै डाटाहरूले पनि भन्दैछ त्यो घट्दो क्रममा पनि छ र अब अक्सिजन प्लान्टहरू आइरहेका छन्, आउने प्लानहरू छन्। त्यसले गर्दाखेरि अहिले त कस्तो भइदियो भने एउटा अक्सिजन सीमित 27-28वटा देशभरि अक्सिजन प्लान्ट छन्, त्यसमा हजार सिलिन्डरहरू लाइनमा बस्दाखेरि त अन्त के हुने भयो भने अरू गाउँघरमा जहाँ सेवा पुग्नुपर्ने हो, हस्पिटलमा जहाँ सेवा पुग्नुपर्ने हो, जहाँ अक्सिजन चाहिने हो त्यहाँ अक्सिजन छैन, फिलिङको क्यापासिटी नभएर अक्सिजन सिलिन्डर त आएर त फ्याक्ट्रीको बाहिरपट्टि लाइन लाएर बस्नु परेछ हो। यो कारण चाहिँ अब के भयो भने आउने बित्तिकै चाहिँ भर्न मिल्ने गरी अक्सिजन प्लान्टहरू पनि आइरहेको छन्। अब हाम्रो ध्यान चाहिँ अक्सिजनहरू अथवा यो सामानहरू भन्दा पनि अब खोप हामीले हाम्रो लेभलबाट सरकारलाई पनि अनुरोध गऱ्यौँ, हाम्रो मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा अन्य विभिन्न निकायहरूमा पनि हामीले के भनेका छौँ भने अब ध्यान भनेको खोपमा दिनुपर्छ है। किनभने जसरी अहिले बेलायततिर अरू अथवा युरोपियन कन्ट्रीहरूमा खोपको कारणले अहिले उहाँहरू सबै खोलेर मतलब अहिले पुरै खुला हुने स्थिति आइसक्यो। अब हामीमा के छ भने हामी यस्तै म्यानेज गर्दै गयौँ भने चाहिँ सधैँ यो डर भइरहने भयो भने अबको ध्यान भनेको खोपमै जानुपर्छ, खोपमै हुनुपर्छ हो। त्यसले गर्दाखेरि दीर्घकालीन व्यवस्थापनको कुरामा हामी खोपमै जानुपर्छ भनेर हामीले त्यो अनुरोध गरेका छौँ। अब नेपाल सरकारबाट त्यो जिम्मेवारी हामीलाई प्राप्त भयो भने फेरि हामी खोप लिन पनि यसरी नै हामी जाने प्रयास गर्छौँ। र अन्यत्र अहिले चीनबाट पनि आइरहेछ, कहीँ अब हाम्रो कूटनीतिक निकायहरूबाट पनि विभिन्न इन्क्वायरीहरू सोधपुछहरू आइरहेछ। हामीले अहिले यही नै भन्ने गरेका छौँ
अब भेन्टिलेटरहरू अक्सिजन कन्सन्ट्रेटरहरू छ भने चाहिँ ल्याउँ, सिलिन्डरै अब चाहिँ अब हुन्छ कि भन्ने निजी क्षेत्रबाट पनि धेरै हजार सिलिन्डरहरू आइरहेको भन्ने मैले सुनेको छु जमिनको बाटो। त्यसले गर्दाखेरि अब धेरै नचाहिएला भन्छु म। तर आवश्यकता पऱ्यो भने चाहिँ ल्याउन तयार हुनुहुन्छ? हामी तयार छौँ, तयार प्राथमिकता चाहिँ खोपलाई दिउँ भन्ने अब त्यो हामीलाई चाहिँ जस्तो सामान सिलिन्डर दिन्छौँ नि भन्ने क्यानाडाको साथीहरूले सिलिन्डर दिन्छौँ अथवा युरोपको साथीहरूले सिलिन्डर दिन्छौँ भन्नुभन्दा त सिलिन्डर होइन बरु खोपको व्यवस्था गरौँ न। हामी त्यो भनिरहेछौँ कि किन सिलिन्डर लगभग पुगेको छ, नपुग्दाखेरि त त्यही सिलिन्डर लिनु पनि हामी दौड्यौँ। अब पुगेको छ भनेदेखि अब चाहिँ खोपको लागि प्राथमिकता दिउँ भनेर भनेका छौँ हामीले। हजुर, यहाँले जुन ठाउँमा अहिले नेतृत्व गरिरहनु भएको छ नेपाल एयरलाइन्स, जसले पेन्डेमिक सिचुएसनमा विभिन्न यो स्वास्थ्य सामग्री ल्याउने क्रममा गरेको योगदानको कुरा गऱ्यौँ। अलिकति कुराकानी फेरि पनि गरौँला, यो प्रसङ्ग सकिएको छैन, तर अलिकति यहाँको व्यक्तिगत कुरा गरौँ। यहाँले योभन्दा अगाडि के अस्पतालहरूमा नेतृत्वमा बसेर पनि काम गर्नु, जस्तै चितवन मेडिकल कलेजमा पनि काम गर्नुभयो, सिइओ बनेर लामो समय, त्यसपछि नेपाल क्यान्सर अस्पतालमा पनि काम गर्नुभयो। यो समयमा अर्थात् यस्तो खालको समयमा एउटा अस्पतालको व्यवस्थापन कतिको महत्त्वपूर्ण हुँदो रहेछ, त्यो व्यवस्थापन कसरी गर्नुपर्दो रहेछ, यहाँको अनुभवले के भन्छ? अब यो पेन्डेमिक एपिडेमिक भन्छौँ हामीले, यो मास क्याजुअलिटीहरू भन्छौँ, यस्तो केसमा नर्मल्ली कस्तो हुन्छ भने अस्पतालहरूको संरचना कुनै पनि देशमा एउटा निश्चित सङ्ख्या मात्रै बिरामी पर्छ, निश्चित सङ्ख्याको मात्रै सेवा दिनुपर्छ भन्ने हिसाबले तयारी गरिएको हुन्छ। नेपालभरिका अथवा कुनै पनि देशभरिका सबै मानिसहरू एकैपटक बिरामी हुन्छन् भनेर कुनै पनि संस्थाहरू बनाइएको हुँदैन होइन, यो हामीलाई थाहा भएकै कुरा हो। त्यसमा के हुन्छ भने विकसित मुलुकहरूमा एउटा रेसियोमा हुन्छ, कम विकसित अल्पविकसित मुलुकहरूमा एउटा रेसियोमा हुन्छ। हाम्रोमा चाहिँ त्योभन्दा कम रेसियोमा छ, अस्पतालको पर्याप्तता, बेडको पर्याप्तता हाम्रो कम हो। अब यस्तो बेलामा जब यो पेन्डेमिकहरूको फेस गर्नुपर्छ देशले, यो चाहिँ वास्तव भन्यो भने अब म्यानेजरियल स्किलको कुरा चाहिँ एकदमै अगाडि आउँछ। यसमा दुई तिनवटा कुरा छ, किनभने हामी स्वास्थ्य कर्मीहरूले के गर्नु पर्यो भने जीवनसँग, प्रत्यक्ष जीवनसँग डिल गर्नु पर्यो। उहाँहरूको बिजनेस भनेको, उहाँको जब भनेको, उहाँको प्रोफेसन भनेको लाइफ जीवनसँग, आफ्नो जीवन जोखिममा राखेर अरूको जीवनसँग सेवा प्रदान गरिरहनु परिरहेको छ भनेपछि यो अवस्थामा वास्तवमा भन्यो भने ठुलो च्यालेन्जको विषय एउटा हो। अब मैले विगतमा जस्तो 72 सालमा भूकम्प आउँदाखेरि म नेपाल क्यान्सर अस्पतालमा प्रमुख कार्यकारी थिएँ। त्यहाँ चाहिँ हामीलाई के भयो भने हामी क्यान्सर मात्रै अस्पताल हौँ, हामी अरू गर्दैनौँ भन्ने हामीलाई त छुटै भएन। अनि हामीले के गर्यौँ भनेदेखि जहाँ हुन्छ चौरमा सुताएर पनि उपचार गरियो होइन, नन क्यान्सर केसेसहरूलाई पनि ल्याएर उपचार गरियो। चितवनमा त धेरै कुराहरू के हुन्थ्यो भने हजुरको चाहिँ यो रोड एक्सिडेन्टहरूको केसहरू हुन्थ्यो, त्यो पनि कहिलेकाहीँ एकदमै हाफाजाडले आउने हुन्थ्यो। यस्तो बेलामा हामीले गर्ने के हो भने जति सकिन्छ स्वास्थ्य कर्मीहरूको मनोबल बढाउने हो र उहाँहरूलाई एउटा राम्रो वर्किङ इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो। राम्रो वर्किङ इन्भाइरोमेन्ट दुई तिनवटा पक्षबाट हुन्छ। उहाँहरूलाई दिन सक्ने इन्सेन्टिभ्सहरू दिने कुरा एउटा हुनसक्छ, अर्को उहाँहरूको प्रोटेक्टिभ इक्विपमेन्टहरू चाहिँ राम्रोसँग सप्लाई गरेर हुन्छ, अर्को उहाँको ड्युटी रोस्टरहरू मिलाएर हुन्छ र उहाँहरूको एउटा जबको सिक्युरिटी गरेर हामीले चाहिँ के गर्छौँ भनेदेखि मिलाउन सक्ने अवस्था रहन्छ। अब यसमा हामीले के छ भने ओल्ड स्ट्यान्डर्डमा हामी जुन स्ट्यान्डर्डमा हामी चलेका हौँ त्योभन्दा चल्दैनौँ भन्यो भने 200 बेडको एउटा अस्पतालले 200 भन्दा बढी त दिन सक्दैन। आजको अवस्था हेर्नुभयो भने 200 बेडको अस्पतालले 500 बिरामी राखेर उपचार गर्नु परिरहेको अवस्था छ, त्यो बाध्यता छ भने यो बेलामा गर्ने भनेकै त्यही हो, इक्विपमेन्टहरूको सप्लाई राम्रो गरिदिने र स्वास्थ्य कर्मीहरूको मनोबल बढाइदिने र भिड नियन्त्रण गरिदिने होइन, क्राउड कन्ट्रोल गरिदिने र एउटा चाहिँ बिरामीहरूलाई चाहिँ एउटा उपयुक्त वातावरण दिइसकेपछि एउटा स्वतः एउटा इम्युन डेभलप भएर जान्छ, त्यो गरिदिने काम हो। मलाई लाग्छ अहिले त्यो काम चाहिँ नेपालभरि धेरै ठाउँबाट भएको छ। स्वास्थ्य कर्मीहरूले त बियोन्ड द इमेजिनेसन हामीले हेर्छौँ, मेरो पुराना साथीहरू हुनुहुन्छ उहाँहरूसँग मैले सोध्छु, उहाँहरूको इमेजिन भन्दा, उहाँको कल्पनाभन्दा बाहिर नै भन्दा माथि चाहिँ तपाईँको बसेर सेवा गरिरहनु भएको छ। एउटा कुरा नि जस्तै यहाँले जति पनि इक्विपमेन्ट ल्याउनुहुन्छ या जति पनि अक्सिजनहरू ल्याउनु भयो होइन, त्यसको डिस्ट्रिब्युसन कहाँ भइरहेको छ, कसरी भइरहेको छ भन्ने त्यहाँलाई थाहा हुँदैन। यहाँ त ल्याइदिने मात्रै हो नि, ढुवानी गरिदिने मात्रै हो नि, कि यहाँलाई पनि थाहा हुन्छ, त्यो डाटा यहाँसँग हुन्छ र? त्यो सामान्यतया हामीलाई हुँदैन। हामीले किनभने हामीले नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हामीले यति यहाँ सामान चाहिँ ल्याइदिनुहोस् भनिसकेपछि हामीले ल्याउँछौँ र एयरपोर्टमै हामीले उहाँहरूलाई हस्तान्तरण गर्छौँ। हस्तान्तरण गरिसकेपछि त्यसको डिस्ट्रिब्युसन चाहिँ अनि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले जसरी आफ्नो एउटा च्यानल बनाएको छ, जहाँ जहाँ प्राथमिकताहरू छन् त्यो प्राथमिकता, त्यसको हामी एक्सपर्टिज पनि हेर्नु कहाँ बढी पेन्डेमिक हिट भएको छ भन्ने कुरा त्यो स्वास्थ्य मन्त्रालयले नै डिटरमाइन गर्छ र उहाँहरू चाहिँ त्यो अनुसारै चाहिँ सप्लाई गर्नुहुन्छ। जति पनि यहाँहरूले काम गर्नुभयो, कन्ट्रिब्युसन गर्नुभयो, त्यो क्रममा
आफ्नै कर्मचारीहरूको पनि महत्त्वपूर्ण योगदान छ, अन्य निकायहरूले पनि यहाँलाई सहयोग गरेका छन्, सबको टिमवर्कले हुने काम यो त होइन। अहिलेको पेन्डेमिक सिचुएसनमा कति व्यक्तिलाई भेट्नै पनि नमिल्ने अवस्था छ, भेट्नु राम्रो पनि मानिँदैन होइन, अनलाइनतिर मात्रै भेट्नुपर्ने बाध्यता पनि छ। ती सम्पूर्ण व्यक्तिलाई, ती संस्थाहरूलाई अहिले यही मौकामा, यही स्क्रिनबाट, यही च्यानलबाट यहाँ के भन्नुहुन्छ? कुनै धन्यवाद दिनुपर्ने छ कि कुनै आग्रह गर्नुपर्ने छ कि आफूसँग सम्बन्धित व्यक्तिहरूलाई के भन्नुहोस् न? सर्वप्रथम त हाम्रा कर्मचारी साथीहरू, हाम्रा लगायत अरू पनि छन्। हामीले यो हवाई सेवा सञ्चालन गर्नको निम्ति हामी मात्रै होइन, हाम्रो इमिग्रेसन सक्रिय हुनु पर्यो, सुरक्षाकर्मीहरू सक्रिय हुनु पर्यो, नेपाल नागरिक उड्डयन प्राधिकरण सक्रिय हुनु पर्यो। हामीले उडान गर्छौँ भन्ने बित्तिकै धेरै निकायहरू त्यहाँ हजुरको चाहिँ सक्रिय हुनुपर्ने हुन्छ। हामीले उडान नगर्यो भने उहाँहरू सबैले काम गर्नु पर्दैन। हामीले उडान किन गर्नु पर्यो भन्दा देशको जनताको ज्यान बचाउनको निम्ति भनेपछि यो प्रक्रियामा संलग्न सबै कर्मचारीहरू, सबै स्टेक होल्डरहरू, सरकारवालाहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु, जुन सहयोग गर्नुभयो। राति 11-12 बजेसम्म एयरपोर्ट खोलिदिनु भएको छ, राति 1 बजेसम्म एयरपोर्ट खोलिदिनु भएको छ। सुरक्षाकर्मीहरू त्यसरी लाग्नु भएको छ, हाम्रो कर्मचारी साथीहरू पनि त्यसरी नै लाग्नु भएको छ, दिनरात नभनिकन। आज गएर हामी एक हिसाबले भनौँ, आज मस्कटबाट आयौँ, भोलिपल्ट त्यही दिन साँझ हाम्रो साथीहरू फेरि मतलब सिफ्ट चेन्ज गऱ्यौँ हामीले, त्यही फेरि जहाज लिएर फेरि हामी चीन गयौँ, फेरि भोलिपल्ट आयो, त्यही दिन गयो होइन। त्यो खालको चाहिँ जुन रसमा हामीले काम गरेका छौँ, यसमा ठुलो सहयोग रहेको छ। उहाँहरू सबैलाई म यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत म एकचोटि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी यहाँले उत्साहका साथ हामी काम गरिरहेका छौँ भन्दै गर्दा सरकारलाई या कुनै व्यक्तिलाई, कुनै संस्थाहरूलाई कुनै आग्रह छन् कि या सुझाव छन् कि जसले गर्दा यी कामहरू अझै सहज हुन सक्छन्, आगामी दिनमा यहाँले गर्न खोजेका कामहरू अझै सफल हुन सहयोग गर्छन्, त्यस्ता कुनै आग्रहहरू छन् भने भन्नुहोस् न। एक दुईवटा कुराहरू के छ भने, जस्तो हामीसँग अहिले हुन त जहाजको सङ्ख्याको कमी छ होइन। अब तर कस्तो छ भने, अब पहिलाको जस्तो उडानको चाप भएको भएदेखि चाहिँ हाम्रो जहाजै खाली नहुने अवस्था रहन सक्थ्यो। त्यसले गर्दाखेरि यो पटक त हामीले धान्यौँ, तर भोलि बिहान अरू मुभमेन्ट पनि भइरहने र कार्गोको पनि मुभमेन्ट भइराख्यो भने हामीसँग जहाजको सङ्ख्याको कमी हुनसक्छ। त्यसकारण यो राज्य र नीति निर्माणको तहमा चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्ने विषय हो कि राष्ट्रिय ध्वजावाहकलाई सदैव सक्षम राख्ने, वेल इक्विप्ड राख्ने चाहिँ एउटा जिम्मेवारी त्यो रहन्छ। अर्को कुरा के छ भने, जस्तो उडान गरेर लिएर आइसकेपछि धेरैको धेरै अपेक्षाहरू हुनसक्छ। अनि सामान लिएर आइसकेपछि मलाई विभिन्न ठाउँबाट फोनहरू आउँछन् कि यति यसरी उपलब्ध गराइदिनु पऱ्यो, यसरी भनिदिनु पऱ्यो भन्ने हिसाबले। अब त्यो हामी त्यो निकाय होइनौँ, हामी त एउटा ट्रान्सपोर्टर मात्रै हौँ। त्यसले गर्दाखेरि त्यो क्षमता हामीले राख्दैनौँ, त्यो चाहिँ स्वास्थ्य मन्त्रालय मार्फतै गर्नुपर्ने अवस्था हुनसक्छ। र अर्को एउटा मेरो फेरि एउटा अनुरोध के छ भने, हामीले खोप ल्याउनु पर्यो भने जस्तो कतिपय -80 ल्याउनु पर्ने खोपहरू हुन्छ, त्यो हामीले ल्याउनलाई हामी इक्विप छैनौँ। र हामीले अहिले चाहिँ जुन हाम्रो नेसनल लेभलको कोल्ड चेन भन्छौँ, हामीले जुन कोल्ड चेन मेन्टेन भएको छ त्यो अनुसार मात्रै हामी ल्याउन सक्छौँ, 5 देखि 8 डिग्रीको। त्यो पनि हामीले हाम्रो जहाजमा सर्टेन एउटा इक्विपमेन्टहरूको चाहिँ चेन्जेस अथवा त्यसको एडिसन गर्नुपर्ने हुन्छ, त्यो गरेर हामी ल्याउने तयारी गरिरहेछौँ। त्यसले गर्दाखेरि यी सबै कुरामा पोलिसी लेभलमा पनि यो कुरा हामीले हाम्रो लेभलबाट भनेका छौँ भन्नलाई यति नै हो। यो भयो भने हामीले अहिले यो पेन्डेमिकमा चाहिँ नेपाल सरकारलाई धेरै राम्रो सहयोग गर्न सक्छौँ जस्तो लाग्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने।
कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95 विभिन्न प्रकारका, र N95 मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ। र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस् WHO को मापदण्ड र नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6 वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ, जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ। र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ। र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ। र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ। र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी, र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ, अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6 वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ। र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने, यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन। र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ, त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन। र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ। र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ, जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ, तर सेता रङको पनि मास्कहरू पाइन्छ। त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँले देख्नुभएको छ होला, यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा नीलो रङमा छ। त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ। र सँगसँगै
तपाईँहरूले देख्नु पनि भएको छ होला, यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चिज हुन्छ र यो कडा भाग, यो मेटलको कडा भाग हुन्छ एउटा, यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ, कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ। यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यस पछाडि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ। अब हाम्रो नाक, मुख र चिउडा पूर्ण रूपले छोपियो। अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन। यसो छुँदाखेरि यो सङ्क्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि सङ्क्रमण भएर हामीले हाम्रो आँखा, हात अरू ठाउँमा छुँदाखेरि सङ्क्रमणको जोखिम चाहिँ बढ्न सक्छ। यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौँ भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौँ। र अब यो मास्कलाई कसरी खोल्ने भने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु। र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने। अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ। यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ। र यो मास्क निकाल्दाखेरि अलिकति आफू अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ। र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौँ भने सङ्क्रमणको जोखिमलाई कम गर्न सक्छौँ। रोगहरू लाग्यो भने बच्चा नहुने, बाँझोपन हुने जस्ता समस्याहरू उत्पन्न हुन सक्छ। त्यसैले पशुपालन गर्दाखेरि सामान्य सरसफाइ, सावधानी अपनाउनु चाहिँ पर्ने जरुरत चाहिँ हुन्छ। यति गऱ्यौँ भने यसको बारेमा हामी अलि राम्रोसँग चाहिँ बुझ्ने र पशुपन्छीलाई माया गऱ्यौँ भने उनीहरूले पनि हामीलाई चाहिँ माया गर्छन्। र एउटा मानिसहरूले माया भन्दा बित्तिकै के भयो कि पशुपन्छीप्रति अत्यन्तै निर्दयी व्यवहार गर्ने गरेको पाइन्छ। यदि हामीले पशुपतिलाई दुःख दियौँ, जस्तो खान नदिने, अब बाँधेर मात्रै राखिराख्ने, पर्याप्त पोषण नदिने, पानी पनि नदिने, गाडीमा हिँड्दाखेरि कोचेर जथाभावी मरणासन्न अवस्थामा हिँड्ने, कुट्ने, पिट्ने, अङ्गभङ्ग गर्ने, घाममा चाहिँ तडपाउने यावत किसिमका मानवीय चाहिँ त्रुटिहरूबाट पशुप्रति हुने गरेका निर्दयी व्यवहार भयो भने त्यस्तो पशुको शरीरमा रसायनहरू उत्पन्न हुन्छ जुन मानिसको लागि हानिकारक हुन्छ। त्यस्तो पशुको शरीरमा स्वाभाविक रूपमा भएका जीवाणु, विषाणुहरू चाहिँ घातक विषाणु अथवा रोग गर्नेको रूपमा विकास हुन्छन् र तिनीबाट फेरि मान्छेको शरीरमा सङ्क्रमण भएर नभएको रोग पनि उत्पन्न हुन थाल्छ। त्यसैले हामीले पशुप्रति यदि दुर्व्यवहार गऱ्यौँ भने त्यो दुर्व्यवहार पहिला पाप भनिन्थ्यो, अहिले रोगको रूपमा उत्पन्न हुन्छ र फेरि मान्छेलाई नै चुनौतीको रूपमा खडा हुन्छ। त्यसैले पशुपन्छीलाई माया गरौँ, सभ्य बनाऊँ र एउटा सभ्यताको परिचय हामीले दिन सक्यौँ भने पशुपन्छीबाट हामीलाई धेरै सहयोग र फाइदा हुन्छ, हामी स्वस्थ बन्न सक्छौँ। दर्शकबिन, स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान अनि स्वस्थ वातावरण र जीवनशैली हुन आवश्यक हुन्छ। विज्ञहरूले यस्तै सुझाव दिने गर्नुहुन्छ। र स्वस्थ जीवनशैलीका लागि हाम्रो खानपान अनि हाम्रो बानी व्यवहार कस्तो हुनुपर्छ त? यसै सन्दर्भमा विज्ञको सुझाव अबको क्रममा।
म डाक्टर मनिष सापकोटा। म हजुरहरूलाई चाहिँ आज दाँतको विषयमा केही कुरा गर्न चाहन्छु। अहिले कोभिड-19 को विश्वव्यापी महामारीमा चाहिँ दाँतको बिरामीहरूले के कस्ता सुरक्षाका मापदण्डहरू अपनाउनुपर्छ र के कस्ता उपचारहरू चाहिँ गर्न सकिन्छ भन्ने कुरामा बोल्न चाहन्छु। सुरुमा चाहिँ हामीले अहिले चाहिँ कस्तो भनेका छौँ भन्दाखेरि एकदमै अत्यावश्यक इमर्जेन्सी उपचारहरू मात्र फर्स्ट प्रायोरिटी गरेर गर्ने भनेर भनेका छौँ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै दाँत दुख्ने सिभियर पेन भएको केसहरूमा र अथवा दाँत सुन्डेर आउने, गालाहरू सुन्डिएको छ भने यस्तो अवस्थामा मात्र फर्स्ट प्रायोरिटीमा दाँतको उपचार गर्नको लागि आउनु पर्यो। यस्ता बिरामीहरूलाई चाहिँ हामीले एकदमै प्रायोरिटीको साथ उपचार गर्छौँ भने अब अरू उपचारहरू जस्तै अब सामान्य पेन किलर खाएर ठिक हुने पेनहरू भयो अथवा अब दाँतको उपकरणहरू जुन भाँचिएका छन् यस्तो अवस्थाहरूलाई चाहिँ हामीले क्याटेगोरी 2 मा राखेर उपचार गर्छौँ। र हामीले चाहिँ एकदम पूर्ण सावधानीका साथ डेन्टल क्लिनिकहरूमा अथवा हस्पिटलहरूमा पूर्ण सावधानीका साथ उपचार गरिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यसमा चाहिँ हामीले स्ट्रिक्ट प्रोटोकलहरू फलो गरेर पिपी किटहरू भयो, सबै स्वास्थ्यका सबै मापदण्डहरू अपनाएर नै गरेको हुँदा कुनै पनि किसिमको रिस्क नहुने पनि यहाँहरूलाई आश्वस्त गर्न चाहन्छौँ। र यहाँहरूले आफ्नै दाँतको सुरक्षा कसरी गर्न सकिन्छ भन्दा मेन कुरा अब हामीले दाँतलाई सफा राख्नु नै सबैभन्दा इम्पोर्टेन्ट, यसको प्रिभेन्सनको तरिका नै यही हो। त्यसपछि यदि सामान्य लागिहालेको अवस्थामा सुरुमा केही दाँतमा सामान्य किरा लागिहालेको छ अथवा दन्तहर्षको सुरुवाती चरणमै छ भने यसको अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट भन्छ, सुरुमै पत्ता लगाएर यसको उपचार गरिहाल्ने। त्यसपछि पनि बढिहालेको छ भने पनि यसको अब ट्रिटमेन्टहरू त्यही अनुसार गर्नुपर्ने हुन्छ। अब घरमा खानेकुरामा एकदम फाइबर रिच डाइट भयो, ब्यालेन्स डाइट, प्रशस्त मात्रामा पानी पिउनु पर्ने हुन्छ। अघि मैले भने जस्तै फ्लोरिडेटेड टुथपेस्टहरू, फ्लोराइड भएको टुथपेस्ट नै प्रयोग गर्नुपर्ने हुन्छ। अनि अखाद्य वस्तुहरू जस्तै सुपारी, चुरोट, रक्सीहरू चाहिँ यसबाट टाढै रहनुपर्ने हुन्छ। हामीले चाहिँ अब रेगुलर दाँतलाई सफा गर्ने, त्यसमा खानेकुराहरू अड्किन नदिने, रेगुलर फ्लसहरू प्रयोग गर्ने, जिब्रोको सफा राख्ने, प्लस डाइटहरूमा पनि ध्यान दिने, एकदमै एसिडिक फुडहरू नखाने, यस्तो सबै गरेर नै हामीले हाम्रो दाँतलाई चाहिँ सुरक्षित राख्न सक्छौँ। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। नमस्ते, म डाक्टर कामाक्षा शाह, डायबिटिज, थाइरोइड र हर्मोन रोग विशेषज्ञ। कुनै पनि रोगसँग बच्नलाई तपाईहरूले आफ्नो खाना, व्यायाममा ध्यान दिनुहोस् र तपाईको तनावलाई कम गर्नुहोस्। खाना नियमित तपाईले जे घरमा पकाउनुहुन्छ, जे घरमा ल्याएर खानुहुन्छ त्यो तपाईले सबै खाँदा हुन्छ, तर अनुशासनमा बसेर खानुहोस्। यो जस्तो फ्याक्ट्रीमा बनेको चिजहरू यिनीहरू चाहिँ नि तपाईले कमै खाँदाखेरि वा खाँदै नखाँदा राम्रो हुन्छ। व्यायाम 30 देखि 45 मिनेट गरे पुग्छ, तर व्यायाम गर्दाखेरि अलिकति तपाईको मुटुको धड्कन फुल्ने व्यायामहरू जस्तो फास्ट वकिङ, रनिङ, जगिङ, साइक्लिङ, स्विमिङ, डान्सिङहरू जस्तो व्यायाम 30 देखि 45 मिनेट गर्दा तपाईको वजनहरू घट्ने गर्छ र तपाईको सुगरहरू तपाईको कम हुने गर्छ। अर्को तनाव, हाम्रो 2टा तरिकाको तनावहरू हुन्छ, एउटा शारीरिक तनाव र एउटा मानसिक तनाव। शारीरिक तनाव जस्तो तपाईको इन्फेक्सन भयो,
शरीरमा इन्फेक्सन भयो, ज्वरो आयो, तपाईँको अपरेसनहरू गर्न पर्यो भने त्यसलाई हामीले शारीरिक तनाव भन्छौँ। र यी तनावहरू भएको बेलामा चाहिँ नि तपाईँको अलिकति सुगरहरू देखिने, प्रेसरहरू बढ्ने हुनसक्छ। र तपाईँको अर्को मानसिक तनावको लागि तपाईँहरूले योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। यी कुराहरूमा ध्यान दिनुभयो भने चाहिँ नि तपाईँले धेरै रोगहरूसँग बस्न सक्नुहुन्छ। स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा, गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दुध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु। स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ। नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ। बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ। कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर, साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु।
नमस्कार, म डाक्टर दीपक कुमार राय, कन्जर्भेटिभ डेन्टिस्ट्री एन्ड एन्डोडन्टिक्सको म कन्सल्टेन्ट हो। हाम्रो डेन्टल चाहिँ हेल्थ भनेको चाहिँ ओभरअल हेल्थसँग चाहिँ हाम्रो रिलेटेड हुन्छ। तपाईँले यदि आफ्नो मुख र दाँतको राम्रोसँग संरक्षण गर्न सक्नुभयो भने तपाईँको जेनरल हेल्थमा पनि त्यसको राम्रो प्रभाव पर्छ। त्यसै गरी यदि त्यसलाई राम्ररी केयर गर्न सक्नु भएन भने चाहिँ नकारात्मक असरहरू पर्छ। जेनरल हामीले चाहिँ हेल्थको कुरा गर्दाखेरि चाहिँ रेगुलर एक्सर्साइज, त्यसपछि चाहिँ रेगुलर चेकअपहरू राख्छौँ भने डेन्टलमा चाहिँ हामीले चाहिँ रेगुलर ब्रसिङ, रिन्जिङ, त्यसपछि चाहिँ इन्टरडेन्टल फ्लसेसहरू युज गर्छौँ हामीले बिचमा अड्केको भागहरूलाई निकाल्नलाई, र रेगुलर डेन्टल चेकअपहरू गऱ्यो भने चाहिँ हामीले दाँतको राम्ररी चाहिँ संरक्षण गर्न सक्छौँ र त्यो संरक्षण गऱ्यो भने हामीले ओभरअल हेल्थलाई पनि राम्रोतर्फ लान सक्छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकबिन, आज हामीले कोरोना नियन्त्रण तथा व्यवस्थापनको लागि सरकारले गरेका प्रयासहरूको रिपोर्ट प्रस्तुत गर्यौं। साथै नेपाल एयरलाइन्सले दैनिक रूपमा विदेशबाट स्वास्थ्य सामग्रीहरू ल्याइरहेको छ, यसै सन्दर्भमा एउटा स्वास्थ्य संवाद पनि प्रस्तुत गर्यौं। साथै स्वस्थ जीवनशैलीका लागि हाम्रो खानपान अनि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ त, यसै विषयमा विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। दर्शकबिन, आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्यसँग सम्बन्धित समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईका समस्याहरूलाई हामीले विज्ञसँग सल्लाह गरी समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।